नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित भन्ने विषयको भिन्न र दशमलव हाम्रो पाठ 12 को पाठको कक्षामा हामी चाहिँ यो भन्दा अगाडिको कक्षामा चाहिँ भिन्न र दशमलव पढिरहेको थियौं। त्यसमा चाहिँ मैले तपाईहरुलाई दशमलव पढाइरहेको थिएँ। दशमलवमा हामीले यो भन्दा अगाडि चाहिँ जोड क्रिया र घटाउ क्रियाको बारेमा पढेको थियौं है। अनि मैले तपाईहरुलाई भिन्नलाई दशमलवमा कसरी परिवर्तन गर्ने र दशमलवलाई भिन्नमा कसरी परिवर्तन गर्ने भन्ने कुराहरु पनि सिकाएको थिएँ। त्यसपछि आजको यस कक्षामा चाहिँ हामी यसको गुणन र भागको बारेमा चर्चा गर्ने छौं है। ल पहिला सुरुमा हेरौं हामी यहाँनिर लेखेको के छ भन्दा 12.5 मा तपाईहरुलाई एउटा शीर्षक दिएको छ। दशमलवलाई 10, 100 र 1000 ले गुणन गर्ने भनेर भनेको छ। अब यो त्यस्तो नयाँ कुरा केही पनि छैन। यहाँनिर भन्नुपर्ने सबै कुराहरु मैले तपाईहरुलाई अगाडि नै व्याख्या गरिसकेको छु। जस्तै मैले के भनेको थिएँ, दुई तीनवटा कुराहरु थियो, त्यो यसको एउटा तालिका बनाइदिन्छु अनि तपाईहरुले आफै बुझ्नुहुन्छ है। दशमलवलाई दुईटा कुराहरु हुन्छ। एउटा चाहिँ दशमलवलाई गुणन गर्दा, एउटा गुणन गर्दा भन्ने हुन्छ, अर्को के हुन्छ भाग गर्दा। कतिले गर्दा 10 ले, 100 ले, 1000 ले। कतिले गर्दा 10 ले, 100 ले, 1000 ले है। दशमलवलाई 10 ले, 100 ले र 1000 ले गुणन गर्दा के हुन्छ, बिन्दु दशमलव बिन्दु, यो बिन्दु चाहिँ के हुन्छ त, गुणन गर्दा कता सर्छ, गुणन गर्दा पछि सर्छ, भाग गर्दा अघि सर्छ। भनेको यो बिन्दु चाहिँ के हुन्छ त, जतिवटा शून्य छ त्यति अंक कता सर्छ, पछि सर्छ। यो कुरा ख्याल गर्नु पर्यो। त्यसैगरी यो बिन्दु चाहिँ के हुन्छ त, जतिवटा शून्य छ त्यति अंक कता सर्छ, अघि सर्छ है। अब यसको केही उदाहरणहरु देखाउँछु अनि तपाईहरुले ठ्याक्कै बुझ्नुहुन्छ। भन्नुको अर्थ के रह्यो त भन्दाखेरि, जस्तै मैले 12.34 गुणन 10 गरे भने यसले के गर्छ, यसले चाहिँ गुणनले पहिला सुरुमा के गर्ने भयो, यो दशमलवलाई पछि सार्ने भयो। कति अंक पछि सार्ने भयो, 10 मा एउटा शून्य भएको कारणले, यो चाहिँ एक अंक मात्रै पछि सरेर यहाँ पुग्ने भयो, बराबर 0.4 हुन्छ। यसरी नै 12.34 गुणन 100 गर्यौं भने के हुन्छ त, गुणनको कुरा छ। गुणन भन्ने बित्तिकै के हुने भयो त, यो दशमलव चाहिँ पछि सर्ने भयो। कति अंक पछि सर्ने भयो, दुईटा शून्य भएको कारणले एक अंक, दुई अंक पछि सर्ने भयो। भनेको कति भयो त, 12 के रे यति हुने भयो है, 1234। ठीक छ, दुई अंक पछि सरेर दशमलव यहाँनेर आयो। दशमलवको पछि केही छैन भने लेख्न जरुरी छैन। यहाँनेर तपाईहरुले यतिकै छोड्दा पनि भयो, हैन लेख्छु भन्नुहुन्छ भने दशमलवको पछि दुई तीनवटा जिरो थप्दाखेरि पनि फरक पर्दैन। अब अर्को 12.34 गुणन 1000 भयो भने के हुन्छ, यो भनेको दशमलव यहाँ छ है। अब गुणन भनेको छ, गुणनले के गर्छ, दशमलवलाई पछि सार्छ। कति अंक पछि सार्छ, 1, 2, 3 अंक पछि सार्छ। ल हेर्नुस् त, 1 अंक, 2 अंक। अब पछाडी त अर्को अंक छैन। अब अंकै छैन भने के गर्नु, 2 अंक पछि सारेर 1234 लेखेर छोड्नु त होइन। यहाँनेर तपाईले केही छैन भने आफैले एउटा शून्य थप्न सक्नुहुन्छ। किनभने 12.340 भन्नु र 12.34 भन्नु र 12.3400000000 जतिवटा शून्य थपे पनि पाइयो।
सबैको अर्थ एउटै नै हुन्छ। त्यसैले तपाईँहरूले यहाँनिर 12.34 बनाउने गुणन 1000 गर्दाखेरि के हुने भयो, 3 अङ्क पछि सर्छ भनेपछि 1 अङ्क 2 अङ्क 3 अङ्क पछि सार्ने। यो बराबर कति हुने रहेछ त, यो बराबर अझै यहाँनिर एउटा 0 थप्ने, यो हाम्रो उत्तर भयो। यो भयो गुणनको क्रिया। अब भागको क्रिया हेरौँ है त। भागमा के हुन्छ, भागमा पनि ठ्याक्कै यस्तै हो। जस्तै यहाँनिर के छ, 12.34 छ है। यसलाई भाग 10 गरेला मैले। भाग 10 गर्नु भन्नुको अर्थ के भयो त, भागले के गर्छ, भागले यो बिन्दुलाई अघि सार्ने काम गर्छ। ठिक छ, अघि सार्छ भागले। र कति अङ्क अघि सार्छ, एउटा 0 छ भनेपछि 1 अङ्क अघि सरेर यो 1.234 भयो। ल अब त्यसै गरी 12.34 भाग 100 भयो भने के गर्ने, भाग 100 भयो भने भागले, पहिलो कुरा त भागले यो दशमलवलाई अघि सार्छ। अब कति अङ्क अघि सार्छ, एउटा 0 दुईटा 0 भनेपछि 2 अङ्क अघि सारेर यो यहाँ पुग्छ। अब यहाँ त पुग्यो, दशमलव के भयो, 1 का अघि दशमलव आयो भनेपछि 1 2 3 4। अब अगाडि त केही पनि छैन, केही पनि नभएको भनेपछि तपाईँले आफैले 0 थप्न सक्नुहुन्छ, अलिकति राम्रो देखिन्छ है। अब अर्को कुरा, अर्को भनेको यहाँनिर के छ, 12.34 भाग 1000 भयो भने के गर्ने। 1000 भयो भने तपाईँहरूले अब हेर्नुहोस्, भागको काम भनेको दशमलवलाई अघि सार्ने हो। योभन्दा अर्को त केही उपाय छैन, अघि सार्छ। कति अङ्क अघि सार्छ, एउटा दुईटा 3 अङ्क अघि सार्छ भनेको 1 अङ्क 2 अङ्क। अब यहाँ त अङ्क छैन, अब के गर्ने त, 2 अङ्क मात्रै अगाडि राखेर 0.1234 राख्नु होइन। अब मैले जसरी अघि तपाईँहरूलाई यहाँनिर देखाएको थिएँ, दशमलवभन्दा पछाडितिर, दशमलवभन्दा पछाडिको दशमलवका भागतिर, पछाडितिर जति 0 थपे पनि पाइयो, पछाडितिर है, अन्तिममा 0 थप्दै जान पाइयो भने दशमलवभन्दा अघि जुन पूर्ण सङ्ख्या हुन्छ, पूर्ण सङ्ख्यामा अघिपट्टि चाहिँ जतिवटा 0 थप्न पनि पाइयो, त्योभन्दा अगाडितिर भनेपछि तपाईँहरूले 12.34 लेख्नु र 12.34 लेख्नु, अथवा 0.00000000.12.34 भन्नु। यति तिनटै भन्नुको कुरा एउटै नै हुन्छ। यसरी गर्नुभयो भने त के बुझियो यहाँबाट, यहाँनिर हामीले आफैले एउटा 0 आफै थप्न पनि पाइने रहेछ। अब यहाँबाट फेरि 1 अगाडि आयो भने यो के हुने भयो त, यो भनेको 0.01234 हुने रहेछ। यति कुरा बुझ्नु पर्यो है, यही हो यहाँनिर। ल यो कुरा सकिसके पछाडि अर्को प्रश्नमा जाउँ। यहाँनिर उदाहरण नम्बर 1 भनेर भनेको छ, उदाहरण नम्बर 1 को प्रश्न हल गरौँ। उदाहरण 1, 10.3045 लाई 10, 100 र 1000 ले छुट्टा छुट्टै गुणन गर। अब हेर्नुहोस् है, यहाँनिर के भनेको छ, 10.3045 भने पछाडि 10.3045 छ हामीसँग पहिला सुरुमा। यसलाई पहिला 10 ले गुणन गर्ने। 10 ले गुणन गर्दा गुणनले के गर्यो, यो दशमलवलाई पछि सार्छ। कति अङ्क पछि सार्छ, एउटा 0 छ भनेपछि 1 अङ्क पछि सार्छ भनेको के भयो त, 103.045 भयो। अब अर्को हेर्नुहोस्, अर्को के छ, 10.3045 लाई गुणन गर्ने 100 ले। कसरी गुणन गर्ने, गुणनले के गर्छ त, यो दशमलवलाई पछि सार्छ। कति अङ्क पछि सार्ने भयो, एउटा दुईटा 0 भने पछाडि 1 अङ्क 2 अङ्क पछि सार्ने भयो। यो भन्नुको अर्थ के भयो त, 1030.45। ल अब अर्को हेर्नुहोस्, अर्को चाहिँ के भनेको छ, 10.3045 गुणन 1000 भनेको के भयो त, यसको लागि चाहिँ हामीले गुणनले के गर्छ,
दशमलवलाई पछि सार्ने काम गर्छ र कति अङ्क पछि सार्छ 1 2 3टा शून्य भएको कारणले 1 अङ्क 2 अङ्क 3 अङ्क पछि सार्छ भनेको कति भयो 1.5 यसरी हामीले हल गर्छौँ त बुझियो है। अब यस पछाडि अभ्यासतिर जाउँ। अब अभ्यास हेरौँ है त। अभ्यासमा के छ भन्दाखेरि 12.5 है। तलको प्रत्येक सङ्ख्यालाई यसले र यसले गुणन गर भनेको छ। प्रत्येक सङ्ख्यालाई लाई 10 ले 100 ले र 1000 ले गुणन गर। यो छ प्रश्न। अब यहाँ हेर्नुस् है 1 नम्बरमा के भनेको छ 0.002। अब के गर्ने यसमा पहिला सुरुमा 0.002 लाई हामीले 10 ले गुणन गरेर हेरौँ कति हुन्छ। गुणन गर्दाखेरि दशमलव चिन्ह पछि सर्छ कति पछि एउटा शून्य भएकोले 1 अङ्क पछि भने पछाडि 00.02 बराबर 0.02 पनि लेख्न पाइन्छ। अर्को भनेको गुणनले दशमलवलाई पछि सार्छ कति अङ्क पछि 2टा शून्य छ भने 2 अङ्क पछि भनेको के भयो त 0.00। अब यो दशमलव चाहिँ यहाँ पुग्यो अनि 2 भनेको 0.2 पनि लेख्न पाइन्छ। अर्को गुणनले पछि सार्छ कति पछि सार्छ 3टा शून्य भएको कारणले 1 2 3 अङ्क पछि सार्छ भनेको यो के भयो। यसलाई तपाईहरुले 2.0 लेख्न पनि पाउनुहुन्छ अथवा यत्तिकै 2 मात्र लेख्न पनि पाउनुहुन्छ। अब ख नम्बर 2 नम्बर हेरौँ 0.013 यो भनेको के भयो त 0.013 गुणन 10 गुणन 10 भनेको यो दशमलव यहाँबाट 1 अङ्क पछि सर्छ 1 अङ्क मात्र पछि सर्छ है। 1 अङ्क मात्र पछि सर्नु भनेको के भयो त 1 अङ्क मात्र पछि सर्नु भनेको चाहिँ यहाँनिर तपाईहरुले के लेख्न सक्नुहुन्छ 00.13 है। अब अर्को भनेको के छ एउटा तपाईहरुले फेरि 0.13 पनि लेख्न सक्नुहुन्छ र अर्को गुणन 100 भने पछाडि दशमलव अब 2 अङ्क पछि सर्छ गुणनले पछि सारेको हो 2टा शून्यले 2 अङ्क पछि सारेको हो भनेको के भयो। त्यस पछाडि अर्को हेर्नुहोस् 0.013 गुणन 1000 भनेको के भयो त 1000 ले गुणन गर्ने भएको हुनाले 3 अङ्क पछि सर्छ 3 अङ्क पछि सर्दाखेरि के भयो त यो 3 अङ्क एकछिन है यो यस्तो भएन नि त यस्तो भयो है। ल अब अर्को भनेको 0.137 0.137 मा के हुने भयो गुणन कति 10 भनेको 1 अङ्क मात्र पछि सर्दाखेरि यो भनेको 1.37 भयो। 0.137 गुणन 100 भनेको के भयो 2टा शून्य भएको कारणले 2 अङ्क पछि सार्ने भनेको के हुने भयो त यो भनेको 13.7 भयो। अनि 1000 भनेको के भयो 2
3 अङ्क पछि सार्दाखेरि यो भनेको 137 यति भयो है। ल यो भइसके पछाडि अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा के छ 1 दशमलव, अब यो भनेको 1.005 गुणन 10 भनेको के हुन्छ ठ्याक्कै यो दशमलवलाई 1 अङ्क मात्र पछि सार्ने, किनकि गुणनले पछि सार्छ र 10 भने पछाडि एउटा शून्यले यसलाई के गर्यो 1 अङ्क पछि सार्यो भने के हुन्छ यो 5। अनि अर्कोमा हेर्नुहोस् 1 गुणन 100 भनेको के हुने भयो त 1 यो 2 अङ्क पछि सर्दा 0 अनि 0.5 र गुणन 1000 भनेको के भयो 3 वटा शून्य भएको कारणले 3 अङ्क पछि सार्दाखेरि यो बराबर 1 1 2 3 0.5 है। ल 4 पनि भयो। अब हेरौँ हामी, तपाईहरुले 5 सक्नुहुन्छ 6 सक्नुहुन्छ 7 नम्बर हेरौँ है त। 1.2 1.2 मा चाहिँ के भनेको के हुन्छ 1.2 अब तपाईहरुले चाहिँ यहाँनिर गुणन 10 गर्नुपर्ने छ। गुणन 10 गर्दा के हुन्छ यो 1 अङ्क पछि सर्छ भनेको 12 आउँछ, यो सजिलो थियो। 1.2 गुणन 100 भयो भने के गर्ने, अब 100 मा त यहाँनिर 2 अङ्क पछि सर्नुपर्छ, 1 अङ्क 2 अङ्क। अब यहाँनिर पछाडि त कुनै पनि अङ्क छैन त यसमा आफैले शून्य थप्न सकिन्छ है। पछाडितिर शून्य थप्ने र अगाडितिर दशमलव भन्दा पछाडि पछिल्तिर थप्ने शून्य र दशमलव भन्दा अघि चाहिँ अघिल्तिर थप्ने है। यो कुरा चाहिँ ख्याल गर्नु होला। भने कति भयो त 120 र आफूलाई जति चाहिएको छ त्यतिवटै शून्य थप्न सकिन्छ। जस्तै मलाई यहाँनिर 1 अङ्क 2 अङ्क 3 अङ्क पछि सार्नु छ भने मैले यहाँ 2टा शून्य थप्न पाउँछु भनेको 1200। यसरी बुझ्नु पर्यो। ल अर्को 13.5 के गर्ने त गुणन 10 भनेपछि 1 अङ्क पछि सार्दा अनि अब यहाँनिर 2 अङ्क पछि सार्नु पर्यो। 1 अङ्क त ठिकै छ, अझै एउटा थपेर 1 अङ्क पछि सार्दाखेरि अनि 2 अङ्क 3 अङ्क पछि सार्दा यो यति लेख्न सकिन्छ है। बुझिन्छ है। ल सकियो, यति नै हो। 12.5 सकियो। अब 12.6 मा जाउँ। के भनेको छ दशमलवलाई पूर्ण संख्याले गुणन गर। गुणन गर्ने भनेको छ है। ल अब यहाँनिर गुणन सम्बन्धी तल उदाहरण हेर भनेको छ। अब त्यही उदाहरणहरू हेरौँ है त के भन्न खोजिरहेको छ त। अब यो कुरा त्यस्तो गाह्रो कुरा केही पनि छैन। यहाँनिर तपाईहरुले के ख्याल गर्नु पर्यो भन्दाखेरि जस्तै मैले 37.3 गुणन 4 गर्दैछु। हेर्नुहोस् है, पूर्ण संख्याले गुणन गर्न खोज्दैछ मैले। पछि हामीले दशमलवलाई दशमलवले नै गुणन गर्न पनि हेरौँला। केही पनि छैन यसमा। तपाईहरुले बस के ख्याल गर्नु पर्यो, गुणन हामीले जसरी अघि पछि गरिन्थ्यो त्यसरी नै गुणन गर्ने हो। जस्तै 4 तिया 12 अनि 4 सता 28 29 12 13 14 यति हुन्छ। अब तपाईले ख्याल गर्नुपर्ने कुरा दशमलव भन्दा पछि कतिवटा अङ्क छ, जम्मा एउटा अङ्क छ दशमलव पछि भने तपाईहरुले अब यसमा पनि के गर्नु पर्यो त, यताबाट एउटा अङ्क भन्दा अगाडि जतिवटा अङ्कमा यो दशमलव परेको छ है, यताबाट गन्दा जतिऔंमा यो दशमलव पर्छ त्यतिऔंमा यहाँ पनि राख्ने दशमलव, त्यति नै हो। जस्तै अब मैले भने ल एकछिनको लागि हेर्नुस् है, 35.789 भनेर गुणन
3 गरेँ। अब के गर्ने भन्दाखेरि 3 9 27, 3 र 8 24, 25 26, 21 22 23, 15 16 17 र 3 तिया 9 10 यो हुन्छ। अब गर्ने यहाँनिर गुणनमा यहाँनिर माथिपट्टि कतिवटा अङ्क चाहिँ परेको छ त? कतिवटा अङ्क छ? 3वटा अङ्क छ। यो दशमलव भन्दा पछि 3वटा अङ्क छ भने अब यतापट्टिबाट तपाईँहरूले गर्ने 1 2 3टा, 3टालाई छोडेर यहाँनिर दशमलव राख्ने काम सकियो। यति नै हो है। यसरी हल गर्न सकिन्छ है। ल यो भयो गुणनलाई पूर्ण सङ्ख्याले। अब के अरे गुणनलाई पूर्ण सङ्ख्या, दशमलवलाई पूर्ण सङ्ख्या। अब दशमलवलाई दशमलवले नै है, दशमलवलाई दशमलवले। दशमलवलाई दशमलवले, दशमलवलाई दशमलवले गुणन गर्दा के हुन्छ त भन्दाखेरि जस्तै मैले भने यहाँनिर 35.76 गुणन 0.3 भने। अब यस्तो बेलामा के गर्ने त भन्दाखेरि ठ्याक्कै अघिकै प्रक्रियाले तपाईँहरूले पहिला सुरुमा गुणन गर्नु पर्यो। भनेको यसमा केही पनि फरक छैन। तपाईँहरूले अरू जसरी गुणन गर्नुहुन्थ्यो त्यसरी नै गुणन गर्दै जाने हो। तर अन्तिममा एक ठाउँमा गएर चाहिँ केही कुराहरू फेरबदल गर्नुपर्ने हुन्छ। त्यो कुरा हामी एकछिनमा हेरौँला है। ल पहिला सुरुमा के गर्ने त 9 छक्का हैन, 9 छक्का कहाँबाट आयो? 3 छक्का 18 21 22 15 16 17 3 तिया 9 10 0 1 2 3 4। अब के गर्ने? अब जोड। कति आयो? 8 अनि 2 अनि 7 अनि 0 अनि 1। अब तपाईँले गर्ने माथिपट्टि जुन गुणान भए गुणनखण्डहरू तीमा दशमलव पछिका अङ्कहरू कतिवटा छन्? यसबाट 2टा, यसबाट 1टा जोड्दाखेरि 3वटा चाहिँ हामीसँग दशमलव भन्दा पछाडिका अङ्कहरू छन् जोड्ने है। माथिको र तलको दुईटैकोबाट आएका जुन दशमलव पछिका सङ्ख्या अङ्कहरू छन् तिनीहरूलाई गन्ने। कतिवटा जम्मा जम्मी 3वटा अङ्कहरू रहेछन् दशमलव पछि भने यताबाट अब 1 2 3टा गरेर यहाँनिर दशमलव राख्ने है। फेरि अर्को पनि उदाहरण दिन्छु, नातिनुहोस्। जस्तै एकछिनको लागि ल 42.474 गुणन 256 भने ल है। ठिक छ। अलिकति यसले अलिकति धेरै नै उ गर्छ। ल 6 5 2 2.5 छ है। अब के गर्ने त भन्दाखेरि यहाँनिर 6 चौको 24, 6 सता 42 43 44, 6 चौको 24 28, 6 दुना 12 13 14, 6 चौको 24 25। अब 0 5 चौको 20 अनि 37, 5 चौको 20 20 3 23, 5 दुना 10 12 अनि 5 चौको 20 21। अब 2टा 0 अनि अब 2 को पाली है। 2 चौको 8 14 1 र 4, 2 चौको 8 9, 2 दुना 4, 2 चौको 8। पहिला सबैलाई जोड्ने। कति आयो? 4 4 8 8 16 कति हुन्छ? यो त जोड्नै पर्यो हौ। 16 अनि 16 मा 4 23 भनेपछि 3 2 यहाँ 2 4 6 6 3 9 9 3 13 17 4
4 र 4 8 र 10 यो भयो। ठिक छ। अब के गर्ने, अब यहाँनिर अब गन्न सक्नुहुन्छ तपाईहरुले है। दशमलव पछि कतिवटा अङ्कहरू छन् यहाँ? एउटा, दुईटा, तीनटा, माथिबाट तीनटा, तलबाट एउटा, दुईटा, जम्मा जम्मी कति? 3 र 2 कति हुन्छ? जम्मा जम्मी 5 वटा छन् भने हामीले यहाँनिर पनि 5 वटा अङ्कलाई छोड्ने अनि दशमलव राख्ने। 3टा, 4 वटा, 5 वटा, 5 वटा अङ्कलाई छोडेर मैले दशमलव राखेँ भनेको हाम्रो उत्तर 108.733444 हुँदो रहेछ। यसरी हामीले हल गर्न सक्छौँ है। ल यो पनि तपाईहरुले बुझ्नुभयो होला, केही पनि समस्या आउँदैन। जसरी यो त्यसरी नै गर्ने, बस त्यहाँनिर दशमलव पछिका अङ्कहरू गर्ने माथि र तलको, र हाम्रो उत्तरमा पनि त्यति नै गरेर राख्ने, त्यति नै हो है। यति भए पुग्छ। अब यो भइसके पछाडि हामीलाई यहाँनिर केही प्रश्नहरू दिइएको छ। यो प्रश्नहरू हल गरौँ, अभ्यासको प्रश्नहरू। अभ्यास नम्बर 12.6 को 1 मा गुणन गर। गुणन गर भनेको छ। क नम्बरमा हामीलाई दिएको छ केही पनि छैन। 2 चौको 8 अनि 0 दशमलव। यहाँ एउटा छ, यहाँ पनि एउटा राखेर मैले दशमलव राखेँ। अब ख नम्बर 0.5 गुणन 3 भनेको के भयो? 0.5 गुणन 3 भनेपछि 3 पन्चे 15, 3 0 1। दशमलव पछि एउटा अङ्क छ, त्यसैले एउटा अङ्कलाई छोडेर मैले दशमलव यहाँ राखेँ। अब अर्कोमा जाउँ। ग नम्बरमा के भनेको छ भनेको के भयो? 3 गुणन 7 भनेको 7 तिया 21, 7 0 0। अब 2 त जोड्नु पर्यो, 2 जोड्दा यहाँ आयो। अब एउटा भएको कारणले, दशमलव पछि एउटा भएको कारणले एउटा यतापट्टि दशमलव राख्ने सकियो। अब अर्को प्रश्न, प्रश्न नम्बर घमा छ। के भनिरहेको छ त यहाँनिर? प्रश्न नम्बर घ कहाँ पुगेछ? घ नम्बर है। घ नम्बरमा 0.2 गुणन 2 भनेको के हुने भयो त? 0.2 गुणन 2, 2 दुना 4, 0 मा 0 नै। अब 1 मा यो 0 भएको कारणले 1 मा दशमलव, एउटा अङ्कपछि दशमलव भएको कारणले एक अङ्कमै हामीले दशमलव राखियो, सकियो। ग नम्बर 3 गुणन 0.8 भने पछाडि 0.8 गुणन 3 भनेको के हुने भयो? 3 8 24, 3 0 0 नै भयो अनि 2। मैले किन पहिले यहाँनिर दशमलव राखेँ भन्दा मैले यहाँनिर के ख्याल गरेँ त? दशमलव पछि एउटा मात्र अङ्क छ भने एक अङ्कमा ल्याएर दशमलव राख्ने है। न पछाडि च नम्बर, चमा 5 गुणन 0.6 भने पछाडि के गर्नु पर्यो? 0.6 गुणन 5, 5 छक्का 30, 5 0 0 नै भयो अनि जोड 3। यहाँनिर अब हेर्नुहोस् है, एक अङ्कमा दशमलव छ भनेपछि एक अङ्कमा ल्याएर दशमलव राख्नु। यो लेख्नु र 3 मात्र लेख्नुमा केही पनि फरक छैन। अर्को प्रश्न 6 नम्बर 8 गुणन 0.4 भने पछाडि 0.4 गुणन 8 भनेको के भयो त? 8 चौको 32 अनि 8 0 0 3 भयो। अब एक अङ्क छ दशमलव पछि भने एक अङ्कमा ल्याएर दशमलव राख्ने है। 6 पछाडि ज नम्बर, जमा के भनेको छ? 9 गुणन 0.9 भने पछाडि के गर्नु पर्यो त तपाईहरुले?
0.9 गुणन 9 भनेको 9 9 81 अनि यहाँनिर आयो 8। अब एक अङ्क छ, दशमलव पछाडि एक अङ्क छ, त्यसैले एक अङ्कमा ल्याएर दशमलव राख्ने। झ नम्बर, झमा के छ, झमा चाहिँ 0.05 गुणन 5 भने पछाडि 0.05 गुणन 5, 5 पंचे 25, 5 अनि 0 भनेपछि 2 आयो तल, गुड अनि यहाँनिर 0 भनौँ अहिले। अब हेर्नुहोस् त, दशमलव पछाडि 2 अङ्क छन्, त्यसैले एक अङ्क 2 अङ्कमा ल्याएर दशमलव राख्ने। अनि त्यस पछाडि झ, य नम्बर, य नम्बरमा 0.03 गुणन 4 भनेको के भयो त, 0.03 गुणन 4 भनेको 4 तिया 12, 4 र 0 मा 0 नै हुन्छ, 1 आयो तल, दशमलव 0, किनभनेदेखि दशमलव पछाडि एक अङ्क 2 अङ्क छ, त्यसैले एक अङ्क 2 अङ्कमा ल्याएर मैले के राखेँ त, दशमलव राखेँ। अब त्यस पछाडि ट नम्बर, टमा के छ, 0.07 गुणन 6 भनेको के भयो त, 0.07 गुणन 6। अब 6 सता कति, 42, 42 भने पछाडि 4 र 2, 6 0 0 नै भयो, तल आयो 4 अनि 0 नै भयो। अनि दशमलव पछि एक अङ्क 2 अङ्क भएका कारणले एक अङ्क 2 अङ्कमा आयो दशमलव। ट पछाडि ठ, ठमा के छ, ठ नम्बरमा 0.08 गुणन 9 भनेको के भयो त, 0.08 गुणन 9 भनेको 9 8 72, 7 र 2 अनि 9 0 नै भयो, 7 तल आयो। अब हेर्नुहोस् त, दशमलव पछि एउटा 2टा अङ्क भएको कारणले 2 अङ्कमा हामीले दशमलव राख्यौँ। ठ पछाडि ड नम्बर, 6 गुणन 0.12 भने पछाडि के गर्नु पर्यो त, पहिला सुरुमा 0.12 गुणन 6, 6 दुना 12, 6 एकन 6 7 माथिको अनि त्यस पछाडि 0। अब हेर्नुहोस् त, दशमलव पछि के छ, दशमलव पछि 2टा अङ्क भएको कारणले एउटा 2टामा आएर यो बस्यो। अब त्यस पछाडि अर्को प्रश्न, ढ नम्बरमा 7 गुणन 0.45 भने पछाडि के गर्नु पर्यो त, 0.45 गुणन 7, 7 पंचे 35, 7 चौको 28, 28 मा 3 31 अनि 7 0 0 3 आयो तल। अब दशमलव पछि एउटा 2टा भएको हुनाले एउटा 2टा अङ्क अगाडि दशमलव राख्ने। अनि ठ पछाडि के अरे, ए होइन, ढ पछाडि अण, अणमा के छ प्रश्न, 9 गुणन 0.99 भने पछाडि 0.99 गुणन 9 भनेको 9 9 81 अनि 9 9 81 मा 8 जोड्दा 89, 8। किन दशमलव पहिले राखेँ त, दशमलव पछि 2 अङ्क छन्, त्यसैले मैले 2 अङ्क अगाडि के राखेँ त, दशमलव राखेँ है, बुझिन्छ है। यो भए पछाडि अण, अण पछाडि त, 7 दशमलव गुणन 6 भने पछाडि 7.45 गुणन 6, 6 पंचे 30, 24, 24 मा 3 कति, 27 अनि 42, 42 मा 2 44। अब दशमलवको पछि 2 अङ्क भएको कारणले 2 अङ्क यता हामीले के राख्छौँ त, दशमलव भनेको के भयो त, यसलाई तपाईँहरूले 44.7 पनि लेख्न सक्नुहुन्छ, किनकि यो शून्यको कुनै अर्थ रहँदैन। त्यस पछाडि अर्को प्रश्न, थ नम्बर, थ नम्बर 15 दशमलव यो गुणन 3 भने पछाडि पहिला सुरुमा 15.02 गुणन 3 भनेको 3 दुना 6 अनि 0 3 15 अनि 4। अब के गर्ने,
अब हामीले यहाँनिर एक अङ्क दुई अङ्कमा छ भने पछाडि के गर्नु पर्यो त एक अङ्क दुई अङ्कमा ल्याएर दशमलव राख्नु पर्यो है। ल अब थ पछाडि द नम्बरमा के छ 0.235 गुणन 14 भनेको के हुने भयो त 4 पंचे 20 12 13 14 4 दुना 8 9 अनि 0 अनि त्यस पछाडी 0 5 3 2 0। अब यसलाई जोड्ने हो, जोड्दा आयो यो अनि यहाँ आयो 9 यहाँ आयो 11 12 हो 12 अनि 3 अनि 0। अब दशमलव पछि कति अङ्क छन्? 1 अङ्क 2 अङ्क 3 अङ्क भएको कारणले 1 अङ्क 2 अङ्क 3 अङ्क अघि हामीले यहाँनिर ल्याएर दशमलव राख्नुपर्ने हुन्छ। बुझिन्छ है? ल अब अर्को प्रश्न ध नम्बर गुणन 12 21.096 गुणन 12 6 दुना 12 2 9 18 19 भयो 0 1 भयो 2 भयो 4 भयो अनि 0 6 9 0 1 2 जोड्दा 2 15 11 3 5 2। अब हेर्नुस् त दशमलव पछि 1 2 3 अङ्क भएका कारणले 1 अङ्क अघि 2 अङ्क अघि 3 अङ्क अघि आएर दशमलव बस्यो है। ल ध पछाडि न नम्बर यहाँनिर नमा प्रश्न के छ भन्दाखेरि 17.651 गुणन 13 भनेको 17.651 गुणन 13 गर्नु पर्यो। गर्दाखेरि के आउला त 3 1 3 15 18 र 19 21 र 22 3 र 5 0 1 5 6 7 1 जोड्दा 3 6 14 9 9 र 12 अनि 2। अब दशमलवका पछि कति 1 अङ्क 2 अङ्क 3 अङ्क भएका कारणले 1 अङ्क 2 अङ्क 3 अङ्क अघि यहाँनिर आएर बस्यो दशमलव न पनि सकियो। यति भइसके पछाडि हामीले कुनै पनि एउटा दशमलववाला सङ्ख्यालाई चाहिँ पूर्ण सङ्ख्याले हामीले अब गुणन गर्न केही पनि समस्या नआउला है। यो भइसके पछाडि 2 नम्बरमा गुणन गर भनेको छ। यो अलिकति भिन्दै छ। यहाँनिर के छ भन्दाखेरि हामीलाई दशमलवलाई दशमलवले नै गुणन गर्नुपर्ने छ। त्यसको लागि प्रश्न नम्बर कमा हेर्नुहोस् त के भनेको छ 32.4 गुणन 0.3 भने पछाडि 32.4 गुणन 0.3 3 चौको 12 3 दुना 6 1 जोड्दा 7 3 तिया 9 0 0 0 0 जोड 2 7 9। अब के गर्नु पर्यो त दशमलव पछि कतिवटा अङ्कहरू चाहिँ छन् त यहाँनिर दशमलव पछि एउटा यहाँबाट एउटा यहाँबाट एउटा भनेपछि जम्मा जम्मी कतिवटा 2वटा अङ्कहरू भएका कारणले एउटा अङ्क 2टा अङ्कलाई छोडेर हामीले यहाँनिर दशमलव राख्नुपर्ने हुन्छ है। ल बुझिन्छ नि है? दशमलवका पछि जम्मा जम्मी जतिवटा चाहिँ अङ्कहरू छन् त्यति नै अङ्क छोडेर हामीले पछाडितिरबाट है त्यति नै अङ्क छोडेर दशमलव राख्नुपर्ने हुन्छ। यति कुराहरू तपाईहरुले ख्याल गर्नु पर्यो। ल यो भइसके पछाडि अब हामी अर्को जाउँ ख नम्बरमा। ख नम्बरमा के भनेको छ 7.24 गुणन 0.5 भने पछाडि 7.24 गुणन 0.5 भने पछाडि 5 यो भनेको 20 भयो 5 दुना 12 भयो अनि 5 7 35 36 भयो 0 0 0 0 जोड्दाखेरि 0 2 6 3। अब दशमलवका पछि कतिवटा चाहिँ अङ्कहरू छन् दशमलवका पछि एउटा 2टा
3टा छन् जम्मा जम्मी भनेपछि 1 अङ्क 2 अङ्क 3 अङ्क अघि आएर यहाँ आएर बस्यो दशमलव है। ल अब ख पछाडि ग नम्बर हेर्नुहोस्। ग नम्बरमा के भनेको छ, ग नम्बरमा 17.32 गुणन 2.3 भने पछाडि 17.32 गुणन 2.3, 2 तिया 6, 3 तिया 9 अनि यो भनेको 21, 3 एकान 3, 3 र यो गर्दा 5, 0, 2 दुना 4, 2 तिया 6, 2 सत्ता 14, 2 एकान 2 1 3, जोडा गर्दाखेरि के भयो 6, 6 र 0 6 नै भयो, 9 र 4 13, 2 8 9 3। अब दशमलवका पछि कति अङ्कहरू छन्, 1 अङ्क 2 अङ्क 3 अङ्क भएका कारणले 1 अङ्क 2 अङ्क 3 अङ्क अघि ल्याएर हामीले दशमलव राख्छौँ। ठिक छ, बुझिन्छ नि है। ल बुझिन्छ भने अब हामीले अर्को प्रश्न हेर्न सक्छौँ। अर्को प्रश्नमा हामीलाई के सोधिरहेको छ त, घ नम्बरमा 42.07 गुणन 3.4। अब के गर्नु पर्यो, 42.07 गुणन 3.4 भने पछाडि 28, 4 0 0 नै भयो, 2 आयो तल, 4 दुना 8, 4 चौको 16, 0 21 अनि 3 दुना 6, 3 12, जोड्दाखेरि 8 3 10 12 13 4 अनि 1। अब दशमलवका पछि कतिवटा चाहिँ अङ्कहरू छन्, एउटा दुईटा तीनटा भने पछाडि 1 2 3 लाई छोडेर यहाँनिर दशमलव राख्ने। घ पछाडि ङ नम्बर, ङमा के भनेको छ 33.33 है भने पछाडि अब के गर्नु पर्यो त 33.33 गुणन 0.9, 9 तिया 27, 27 मा अब फेरि 9 तिया 27 नि हुन्छ, 27 मा 3 जोड्दाखेरि कति भयो, यो फेरि त्यही अनि फेरि त्यही 0। अब 1 2 3 4 जोड्दा 7 9 9 9 2 अनि दशमलवका पछि एउटा दुईटा तीनटा अङ्क भएका कारणले 1 अङ्क 2 अङ्क 3 अङ्क यहाँ आयो दशमलव है। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। ङ पछाडि च नम्बर, चमा के भनेको छ 56.6 56.6 गुणन 3.23। अब 3 18 अनि 3 18 19 अनि 3 5 15 16 0, 6 दुना 12, 6 दुना 12 र 13 11 0 0, 3 छक्का 18, 3 छक्का फेरि 18 गर्दा 19 भयो अनि 15 र 16 भयो। 18 12 8 र 1। अब दशमलवका पछि कतिवटा चाहिँ अङ्कहरू छन्, एउटा दुईटा तीनटा भएको कारणले 1 3 यहाँ आउँदा यहाँनिर भयो दशमलव 182.818 है। यसरी हल गर्न सक्छौँ। ल अब 6 नम्बर 76.5 गुणन 3.02। अब 76.5 गुणन 3.02 भने पछाडि 2 पंचे 10, 2 छ भनेपछि 12, 12 र 1 13 अनि 14 र 1 15। अब दुईटा 0, 0 पंचे 0, 0 छक्का 0, 0 सत्ता 0,
शून्य शून्य, 3 पंचे 15, 3 छक्का 18 र 1 19, 3 सत्ता 21 र 1 22, 0 3 5 र 5 10 11 3 2। अब दशमलवका पछि कतिवटा सङ्ख्याहरू छन्? एउटा, दुईटा, तीनटा भएका कारणले 1 अङ्क, 2 अङ्क, 3 अङ्क अघि दशमलव राख्ने। 6 पछाडि ज नम्बर। जमा 05 गुणन 02 भनेको के भयो त? 0.05 गुणन 0.02। 2 पंचे कति हुन्छ? 2 पंचे 10। 0 1 2 0 नै भयो। अनि 0 0 पंचे 0 0 0 0 0 0 0 0 0 सबै 0 हो। 0 0 0 0 0 जोड्दाखेरि 0 1 0 0 0। अब हेर्नुहोस् है, दशमलवका पछि एउटा, दुईटा, तीनटा र चारवटा भएका कारणले 1 2 3 4 यहाँनिर आएर दशमलव बस्यो। हाम्रो उत्तर भनेको यस्तो हुन्छ है। यहाँको एउटा शून्य के हराएकै हो त। ल है, बुझिन्छ है। ल अर्को प्रश्नमा जाउँ। झ नम्बर के भनेको छ? गुणन 14.04 भनेको के भयो त? 33.07 गुणन 14.04 भनेपछि 4 सत्ता 28, 4 0 0 नै भयो। 0 मा 2 जोड्दा 2, 4 तिया 12, 4 तिया 12 र 1 13, 0 कति भयो? 7 भने पछाडि यो 0 नै भयो। 0 0 0 नै भयो। 0 र 3 0, 0 तिया 0 अनि फेरि दुईटा 0। अब 4 28 अनि 4 0 त्यहाँबाट 2 भनेपछि यो भयो 4 तिया 12, 12 1 13। फेरि अब 3 वटा 0 अनि 1 सत्ता 7, 1 0 0, 1 तिया 3, 1 तिया 3। ल जोडम त के भयो? जोड्दाखेरि 8 ले 8 भयो, 2 ले 2 भयो, 2 र 8 ले 0 र 1 यता आयो। अनि यो 1 र 3 4, 4 र 2 6, 6 र 7 13, 13 को 1 यता आयो। 1 र 1 2, 2 र 2 4, 6 अनि 4। अब दशमलवका पछि एउटा अङ्क, दुईटा अङ्क, तीनटा अङ्क, चारवटा अङ्क भएका कारणले 1 अङ्क, 2 अङ्क, 3 अङ्क, 4 अङ्क अघि आएर यो दशमलव बस्यो। भन्नुको अर्थ यो भयो है। ल यो भएपछि अर्को प्रश्नमा जान सकिन्छ। अर्को प्रश्न छ, प्रश्न नम्बर यहाँ के भनेको छ? 2.5 गुणन 2.5 गुणन 2.5 भनेको 2.5 को घन निकाल भने जस्तो पनि भयो है। ल हेरौँ है त। पहिला सुरुमा यतिको गरौँ। 2.5 गुणन 2.5, 5 पंचे 25, 10 12 0 अनि 2 भनेपछि 10 र 4 के अरे 4 अनि जोड्दा 5 2 6। अब दशमलवका पछि एउटा, दुईटा अङ्क भएका कारणले 2 यहाँ। अब यसलाई फेरि के गर्ने? अब यसलाई गुणन गर्ने भने पछाडि 6.25 गुणन 2.5 भनेपछि 5 पंचे कति? 5 पंचे 25, 5 दुना 10, 10 मा 2 जोड्दा 12, 5 30 31, 0 2 पंचे 10, 2 दुना 4 र 1 5, 2 छक्का 12, 5 2 6 5 1। अब दशमलवका पछि कतिवटा अङ्क? एउटा, दुईटा, तीनटा भनेको कति आयो? 15.4
6, 2, 5 चाहिँ हाम्रो यहाँनिर उत्तर आयो है। अब यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर टमा के छ प्रश्न भन्दाखेरि 7 गुणन 0.7 गुणन 0.07 भने पछाडि पहिला सुरुमा हामी के गर्छौँ, यतिको काम गरौँ। 7 गुणन 0.7 भनेको के भयो, 0.7। 7 सता 7 शून्य 4 नै आयो। दशमलवका पछि एउटा मात्रै अङ्क भएका कारणले हामीले एक अङ्क अघि ल्याएर दशमलव राख्यौँ। 4.9 गुणन 0.07 गर्नु पर्यो। अब 0.07 गुणन 4.9 भनेको 9 भने पछाडि 9 सता 63, 0 र 6 बाँकी, अनि 0 ले 0 नै 0, 4 28, 28 को 2 यहाँनिर आयो, अनि 0 3 14 2 0। अब दशमलव 1 र 2 अनि 3 भनेपछि 1 2 3 ले यहाँनिर पुर्याउँदो रहेछ है। यो भयो। ल यसरी हामीले हल गर्न सक्छौँ। गुणनगरको प्रश्न यो सकियो। अब यस पछाडि हामी जान्छौँ हाम्रो प्रश्न नम्बर 3मा। 3मा के भनेको छ, तल दिएका प्रत्येक अवस्थामा जम्मा मूल्य निकाल भनेर हामीलाई प्रश्न सोधेको छ। जम्मा मूल्य निकाल्न भनेको छ, यो त्यस्तो गाह्रो कुरा त होइन। अब हेरौँ है त के गर्न सकिन्छ। 3 नम्बरको प्रश्न हेरौँ है। यहाँ के भनेको छ, तल दिइएका प्रत्येक अवस्थामा जम्मा मूल्य निकाल। ल हेर्नुहोस् है। अब यसको पहिलो प्रश्न के छ, प्रश्न नम्बर कमा 12वटा सुन्तला प्रति गोटा रु भनेर भनेको छ। बाह्रवटा सुन्तला प्रति गोटा रु 2.25 का दरले भनेको छ। अब के गर्ने, यहाँनिर हामीसँग 12वटा सुन्तला है। 12वटा सुन्तला भनेको के हो हेर्नुहोस् है। 12वटालाई एकछिन छोडौँ। सुन्तला प्रति गोटा कति, यति भने पछाडि ओटालाई गुणन चिन्हमा बदल्ने र सुन्तला एउटा सुन्तला बराबर कति 2.25 भन्छ। सुन्तलाको साटो 2.25 राख्ने। अब यो गुणन गर्ने 2.25 गुणन 12, 2 पंचे 10, 2 दुना यो भनेको 5 अनि 2 दुना 4, 0 5 2 2 जोड्दा 0 0 1 7 2 भनेको कति भयो त? यो भनेको अब मैले यहाँनिर किन यहाँनिर राखेँ भन्दा दशमलवका पछि 2वटा अङ्क भएका कारणले 2 अङ्क अघि ल्याएर मैले दशमलव राखेको हो र यसलाई तपाईहरुले सिधै 27 मात्र लेख्न पनि सक्नुहुन्छ है। यो भयो। अब यस पछाडि अर्को प्रश्न ख नम्बरमा छ। के भनेको छ, 12वटा कापी प्रति गोटा रु 4.75 का दरले भनेको छ। भने पछाडि के गर्नु पर्यो त, 12वटा कापी 12वटा कापी बराबर 12वटालाई गुणन चिन्ह, कापीलाई प्रति गोटा कति यति भनेपछि त्यो कुरालाई यहाँ ल्याएर राख्ने भनेको कति भयो, गुणन 12 10 2 14 15 4 दुना 8 र 1 9 0 5 7 र 4 जोड 0 1 17 5। अब यहाँनिर दशमलवका पछि 2टा भएका हुनाले 2 अङ्कलाई छोडेर हामीले के लेख्न सक्छौँ त,
यहाँ ल्याएर दशमलव लेख्न सक्छौँ। यो भनेको 57 मात्र लेख्न पनि त्यस्तो पाइहालिन्छ है। ग नम्बर, गमा के छ, 32 वटा सिठीको खाम प्रति गोटा रु 0.75 का दरले, ल हेर्नुहोस् है, 32 वटा सिठीको खाम बराबर के हुने भयो त, 32 जस्ताको तस्तै ओटालाई गुणन चिन्ह, चिठीको खाम प्रति गोटा कति, 0.75 भनेपछि 0.75 गुणन 32, 10, 14, 14 1 15 अनि 0. अब 3 पंचे 15, 21 मा 1 22 र 3 0 नै हुन्छ 2, 0 1 3 2 भनेको कति भयो त, यो भनेको हुँदो रहेछ 23 आयो कि 24 आयो हो। एकैचोटि यो 24 मा आउँछ कि जस्तो लाग्थ्यो। ल हेर्नुहोस् त, 2 पंचे 10, 14, 14 मा 1 15, अब त्यो एक त आउनु पर्यो नि त। अब चाहिँ लाइनमा आयो, 0, 3, 3 पंचे 15 अनि 3, 3 सता 21, 21 र 1 22 अनि 0 0 1 4 2, दशमलव यहाँ राखेँ किन भन्दा 2 अङ्कको कारणले 2 अङ्क छोडेर यहाँ राखेको भनेको कति भयो 24। अब दशमलव 00 र 24 मात्र लेख्नुमा केही पनि त्यस्तो भिन्नता छैन, यत्तिकै छोडिदिँदा भयो। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ घ नम्बर 35 वटा सिसा कलम प्रति गोटा भने के हुने भयो त 35 वटा सिसा कलम बराबर 35 जस्ताको तस्तै ओटालाई गुणन चिन्ह सिसा कलम प्रति गोटा कति हो 1.05 भने पछाडि के गर्न सकियो त 1.05 गुणन 35, 5 पंचे 25 अनि 5 एकन 5 0। अब 3 पंचे 15, 3 0 भनेपछि 1, 3 एकन 3 जोड्दाखेरि कति आयो 5 7 6 3। दशमलवका पछि दुईटा अङ्क भएका कारणले 2 अङ्क अघि यहाँ ल्याएर दशमलव राखेँ भनेको कति लेख्न सक्नुहुन्छ 36.75 है। ल यो भयो, यो भइसके पछाडि हाम्रो घ नम्बर पनि सकियो। यसै गरी हामीले 3 नम्बर सकाइसकेका छौँ। अब हामी 4 नम्बर हेर्छौँ है त। 4 मा के छ सुरुमा रु 500 तिरेपछि प्रति महिना रु 205.75
अनि 12 महिनासम्म है सम्म तिर्ने शर्तमा किनेको सिलाई मेसिनलाई जम्मा कति रुपैयाँ पर्ने रहेछ? यो सोधेको छ। अब हेर्नुहोस् है यहाँनिर सुरुमा कति रु 500, पहिलो सुरुमा रु 500, यहाँबाट एक महिनामा कति, प्रति महिना 205 भनेको छ नि त, एक महिनामा 205.75, फेरि त्यस पछाडिको एक महिनामा फेरि त्यति नै, फेरि त्यस पछाडिको एक महिनामा फेरि त्यति नै, फेरि त्यसको एक महिनामा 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 त्यति नै, यसरी नै 12 महिनासम्म तिर्दै तिर्दै जानु पर्यो। 12 महिनासम्म तिर्दै तिर्दै गर्दाखेरि जम्मा उसले यो सहित अनि यो सहित कति तिर्छ भन्ने कुरा हो। त्यसको लागि हामीले के गर्छौँ त, यो भनेको यस्तो त भयो नि, जम्मा मूल्य बराबर पहिला सुरुको रु 500 अनि त्यस पछाडि कति 12 महिनासम्म, 12वटा महिना भन्ने बुझौँ न, यो भनेको 12वटा महिना। अब 12वटा महिनामा प्रति महिना कति भनेको छ, 12वटा महिनामा प्रति महिना यति भनेपछि 12 ठिकै छ, ओटालाई गुणन चिन्ह, महिना, महिनामा प्रति महिना कति यति भने पछाडि महिनाको साटो 205 यो लेख्न सकियो। अब यही लेख्ने यहाँनिर तल 205.75, पहिला सुरुमा त यो गुणनको काम गरौँ, 205.75 गुणन 12 भनेको 10, 14, 1, 15, 10, 11 अनि 2 शून्य भनेपछि एकै झऱ्यो, 2 दुना 4, 4 त्यस पछाडि 0, 5, 7, 5, 0, 2 जोड्दाखेरि 0, 0, 1 यता 9, 6, 4, 2। अब हेर्नुहोस् त दशमलवका पछि 2 अङ्क भएका कारणले यहाँनिर ल्याएर तपाईँले यहाँ राख्न सक्नुहुन्छ, के अरे यहाँ राख्न सक्नुहुन्छ। यहाँ राख्दै गर्दाखेरि तपाईँहरूले ख्याल गर्नुभयो होला, दशमलवका पछि 0 मात्र भएका कारणले हामीले दशमलव हटाएर अब सिधै के लेख्न सकिन्छ त, 2, 4, 6, 9 मात्र पनि लेख्न सकिन्छ। अब यसलाई जोडौँ, जोड्दा 5 अनि 2टा 0, 9, 6, 9, 2 भनेको 2, 9, 6, 9 चाहिँ हाम्रो यहाँनिर के भयो, उत्तर भयो। यसरी हामीले हल गर्न सकिन्छ। ल अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ, प्रश्न नम्बर 5। 5 मा के भनेको छ, एउटा आयताकार वस्तुको आयतन बराबर लम्बाई गुणन चौडाई गुणन उचाइ हुन्छ। यो सूत्र प्रयोग गरी तल दिइएका आयताकार वस्तुको आयतन निकाल। आयताकार वस्तुको आयतन निकाल। को
क नम्बरमा के भनेको छ लम्बाई बराबर 1.2 सेमी अनि चौडाई बराबर 0.8 सेमी अनि उचाइ बराबर 1.1 सेमी। अब के गर्न सकिन्छ त हामीलाई के थाहा छ मैले यो फेरि लेखिन है सिधै गरे यहाँ आयतन बराबर के हुन्छ लम्बाई गुणन चौडाई गुणन उचाइ भनेको के हुने भयो त लम्बाई 1.2 सेमी गुणन चौडाई 0.8 सेमी गुणन 11 सेमी हैन 1.1 सेमी भने पछाडि पहिला सुरुमा यतिको काम गरौँ। यतिको काम गर्दाखेरि यो भनेको के भयो त 1.2 गुणन 0.8 भनेको 16 र 8 एकान 8 9 अनि दशमलवका पछि कतिवटा चाहिँ अङ्कहरू छन् एउटा दुईटा त्यही भएर 1 2 अगाडि केही नभएका कारणले 0 थपेर अनि दशमलव थप्न सकियो। 0.96 गुणन 1.1 सेमी र तपाईहरुले ख्याल गर्नु होला यहाँनिर एकाइमा अलिकति त्यो समस्या हुन सक्छ यो सेमी र यो सेमीलाई गुणन गर्दा सेमीको वर्ग हुन्छ वर्ग सेमी है। ल यो भनेको के भयो त 0.96 गुणन 1.1 1690 0691 सरी 690 जोड 6 1 र 5 1 र 0 1। अब दशमलवका पछि एउटा दुईटा तीनटा अङ्क भएको कारणले 1 2 3 भनेपछि यहाँ पुग्यो भनेको के लेख्न पाउनु हुने भयो त 1.056 अनि सेमी घन ल यो भएपछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ प्रश्न नम्बर ख मा लम्बाई बराबर 4.5 सेमी अनि चौडाई बराबर 2.2 सेमी र उचाइ बराबर 1.8 सेमी। यसै कारणले हामीले के भन्न पाइयो त हामीलाई थाहा भएकै सूत्र हो यहाँ आयतन बराबर लम्बाई गुणन चौडाई गुणन उचाइ बराबर के हुने भयो त 4.5 सेमी गुणन 2.2 सेमी गुणन 1.8 सेमी बराबर पहिला सुरुमा यतिको काम गर्ने। यतिको काम गर्दाखेरि यो भनेको के भयो 4.5 गुणन 2.2 भनेको 2 पंचे 10 8 र 9 0 2 पंचे 10 अनि 9 990। अब दशमलवका पछि दुईटा अङ्क भएका कारणले 1 2 यो भनेको 9.9 9.9 सेमी वर्ग गुणन 1.8 सेमी भनेको के भयो त यो भनेको चाहिँ 9.9 गुणन 1.8 भनेको 8 9 72 8 9 72 र 7 79 0 9 र 9 जोड 2 1 र 8 अनि यो भनेको कति भयो 1 र 7 अनि दशमलवका पछि एउटा र दुईटा भएका कारणले एउटा र दुईटालाई छोडेर यहाँनिर दशमलव राख्ने यो बराबर के हुन्छ त 17.82 सेमी घन चाहिँ हाम्रो के भयो त उत्तर भयो सेमी घन है। यसरी हामीले हल गर्न सकिन्छ।